काठमाडौँ न्यूज एक्सप्रेस हेरेर बस्नुभएका सम्पूर्णमा नमस्कार, म नितिन नेउपाने। हिजो शुक्रबार काठमाडौँमा गोली चल्यो। ललितपुर जिल्लाको बालकुमारीमा हिजो गोली चल्यो। दुईजना युवाले क्षणभरमै ज्यान गुमाए। श्रमका लागि कोरिया जान भाषा परीक्षण नगराएको भन्दै गरेको प्रदर्शनमा प्रहरीले गोली चलायो र दैलेखका सुजन रावत र अछामका वीरेन्द्र शाहले ज्यान गुमाए। लाग्छ यो कुनै जनयुद्ध अथवा कुनै 62-63 जनआन्दोलन जस्तै भान गराउने खालको हिजो घटना घट्यो ललितपुरको बालकुमारीमा। प्रहरीले कुनै पनि समयमा अपनाएन। विद्यार्थीहरू अथवा प्रदर्शनकारीहरूको छातीमा ताकिताकी गोली हान्यो, टाउकामा ताकिताकी डन्डा बर्सायो, तर अलिकति पनि संयम अपनाएन नेपाल प्रहरीले। यो घटनालाई जति निन्दा गरे पनि कम हुन्छ। हो, प्रदर्शनकारीले कुनै कुरामा चित्त बुझेन प्रदर्शन गरे, उनीहरूको त्यो नैसर्गिक अधिकार होस्। राज्यप्रति जनताले देखाउने एउटा असन्तोष जनताले देखाए, तर राज्यले त अप्नाउनु पर्यो नि। एउटा गार्जेन अभिभावक भएपछि त समयमा अप्नाउनु पर्यो नि। नेपाल सरकार गृह मन्त्रालय अन्तर्गतका नेपाल प्रहरीहरूले समयमा अप्नाएनन्, गोली चलाए, छाती ताकी ताकी, टाउको ताकी ताकी, दुईजना विद्यार्थी अथवा प्रदर्शनकारीहरूले ज्यान गुमाए। उनीहरूको माग केही पनि थिएन, रोजगारीको लागि। नेपाल सरकारले नेपालमै रोजगारी सिर्जना गर्न सक्दैन, हामी रोजगारीको लागि विदेश जान्छौँ भन्दा त्यति पनि एउटा एजेन्सीको काम गर्न सक्दैन नेपाल सरकार। कोरियाले बकाइदा तेरो कामदार अथवा तेरो युवाहरूलाई म मेरो देशमा पठा, म रोजगारी दिन्छु भन्दा पनि नेपाल सरकारले आनकानी किन? किन नेपाल सरकारका प्रतिनिधि, नेपाल सरकारका विभाग, नेपाल सरकारका मन्त्रालयहरूलाई अनिच्छा किन? के कमिसन नपुगेको हो? यो एउटा चिङ्गारी हुनसक्छ, यो एउटा नेपाली युवाहरूको झिल्को हुनसक्छ, आन्दोलनको झिल्को हुनसक्छ, विद्रोहको झिल्को हुनसक्छ। भोलि गएर यसले कतै श्रीलङ्काको जस्तो स्थिति नहोस्। हिजो बालवाला मन्त्री, भौतिक तथा पूर्वाधार मन्त्री प्रकाश ज्वालाको गाडी मात्र जलाएको थियो, भोलि यदि विद्यार्थीहरू अथवा नेपाली जनताहरू मन्त्री अथवा विभिन्न सरकारी निकायको घरमा पुग्यो भने भोलि त्यसको स्थिति के होला? कसले रोक्न सक्ने? तसर्थ नेपाल सरकारले यो विषयमा राम्रो तरिकाले सोचेन, जानेन, बुझेन भने भोलि देखिने कुराहरूको जवाबदेही त नेपाल सरकार हुनुपर्छ र सम्बन्धित मन्त्रालय, सम्बन्धित विभाग हुनुपर्ने आवश्यक छ। सोचोस् नेपाल सरकारले, सोचोस्। यो घटना जति निन्दा गरे पनि कम हुन जान्छ। नेपाली 3 करोड जनताको हिजो आँसु बगेको छ। लाउँ लाउँ खाउँ लाउँ भन्ने अवस्थाका युवाहरू जसले परिवारको छोटो 23 वर्षको उमेरमै आफ्नो उत्तरदायित्व बोकेर देशमा त केही गर्न सकेन, नेपाल सरकारले केही दिन सकेन, देशले केही दिन सकेन, र पासपोर्ट र नागरिकताभन्दा बाहेक हामी अरूको देशमा गएर परिश्रम गरेर घर र देशको लागि केही गर्छौँ भन्ने युवाहरूलाई गोली ठोकेर मारेको छ हिजो नेपाल प्रहरी र त्यसका जवानहरूले। यसको जवाबदेही, यसको अनुसन्धान अथवा गृहमन्त्रीको राजीनामा यो त जायज हो, यो हुनुपर्ने हुन्छ, ताकि भोलि यस्ता खालका घटनाहरू नहुन्। हिजै गृहमन्त्रीले राजीनामा दिनुपर्ने अवस्था हो कि नै यो? अन्य मुलुकहरूको स्थिति हेर्नुहोस् त, कुनै सवारी साधनहरू अथवा केही घटनाहरू, सूक्ष्म घटनाहरू भए पनि त्यहाँको सरकार, त्यहाँको सम्बन्धित नीतिकाय अथवा सम्बन्धित मन्त्रीले राजीनामा दिएर बाटो खुला गर्छन्। त्यो नेपालमा त्यो अभ्यास हुनुपर्ने आवश्यक छ। ए, राम्रो कुरा गर्न सक्दैनौ, राम्रो काम गर्न सक्दैनौ, जनताप्रति दबाब दिन सक्दैनौ भने सरकार कुर्सीमा बसिरहन कुनै औचित्य हुँदैन कुनै पनि व्यक्तिलाई। तसर्थ यो घटनाको सूक्ष्म तरिकाले अनुसन्धान होस्। को को जिम्मेवारी छन्, कसले आदेश दिएको, कसले त्यस्ता स्ट्रङ गोलीहरू प्रहार गरेर प्रदर्शनकारी अथवा नेपाली युवा विद्यार्थीहरूको छातीमा ताकी ताकी हानेर मारेका छन्, तिनीहरूलाई हदैसम्मको कारवाही हुनुपर्छ। यो नेपाली जनताहरूको माग हो।
अब अर्को कुरा, हिजै अर्को घटना, क्रिकेटर सन्दीप लामिछाने बलात्कारको मुद्दामा दोषी ठहरिए। हो यदि दोषी ठहरेको हो, साँच्चीकै दोषी हो, गल्ती गरेको छ भने सजाय पाउनुपर्छ। त्यो ठुलालाई सजाय हुँदैन, सानालाई सजाय हुन्छ, अथवा मन परेकालाई सजाय हुँदैन, मन नपरेकालाई सजाय हुन्छ भन्ने कुरा हुँदैन। यदि दोषी कोही पनि छ भने उम्किन मिल्दैन, सजाय पाउनुपर्छ। हिजो सन्दीप लामिछाने दोषी ठहरिए, अदालतले दोषी ठहर्यो, सन्दीप लामिछाने जेल जानुपर्छ। किनभने यदि साँच्चीकै दोषी हो भने एउटा नयाँ पिँढी हेरेको जो आइकोन नेपालको राष्ट्रिय झन्डालाई विश्वभर चिनाउने खेलाडीले पनि गल्ती गर्छ भने, ठुल्ठुला मान्छेहरूले गल्ती गर्छ भने पनि सजाय पाउँछ भन्ने खालको उदाहरण चाहिँ प्रस्तुत हुनुपर्छ। त्यो सामान्य कुरा हो, यसलाई सबैले स्वीकार्नुपर्छ। यदि दोषी ठहरेको छ भने, यदि छैन र फसाउने कोसिस मात्र हो भने पुनरावेदनमा गएर फेरि सन्दीप लामिछानेले मुद्दा लड्न पाउँछन्, त्यो चाहिँ हो। तर सन्दीप लामिछानेले भन्दा बढी देशमा आतंक फैलाएका चोर, भ्रष्टाचार, तस्कर, गुन्डा, तिनीहरूको पनि त उपचार हुन पर्ला नि, तिनीहरूको पनि छानबिन हुन पर्ला नि, तिनीहरूलाई पनि सजाय हुन पर्ला नि। राज्यको ढुकुटीलाई तहस नहस बनाएर राज्यलाई कलङ्क कङ्गाल बनाउनेहरूलाई पनि त छानबिन हुन पर्ला नि, तिनीहरूलाई पनि जेल खोज्न पर्ला, तिनीहरूलाई पनि मुद्दा लाग्न पर्ला नि, मुद्दाको फैसला पनि तत्कालै हुन पर्ला नि। तिनीहरू चाहिँ सरकारी सेतो गाडीमा चढेर जनताले दिएको करको पैसाले हस्तुर्नी विदेश भ्रमण जानी, अनि एकजना युवालाई चाहिँ बारम्बार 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 टर्चर दिन कहाँ पाइन्छ, पाइँदैन नि। एनसेल भ्रष्टाचारीलाई तत्कालै राज्यले कोच्नु पर्यो जेलमा, असुलेर, पुरा असुलेर कोच्नु पर्यो, व्यक्ति मात्र जेलमा हालेर हुँदैन नि, पुरा असुलेर कोच्नु पर्यो। सुनकाण्डाम्बाका नाइकीहरूलाई, तस्करहरूलाई समाउनु पर्यो, जेलमा कोच्नु पर्यो। यस्ता यस्ता खालका प्रकृतिका घटनाहरूको अभियुक्तहरू, नाइकीहरू, तस्करहरू चाहिँ बस्ने र सोझा साझा जनताहरूलाई लागेको मुद्दाहरूको चाहिँ तपाईँहरू यति चाँडो चाहिँ एक्सनमा आउनुहुन्छ, यो त साँच्चीकै भनौँ नि शोचनीय कुराहरू छ। हस् त, धन्यवाद, नमस्कार। काठमाडौँ न्युज एक्सप्रेस हेर्दै गर्नुहोला। फेरि अर्को एपिसोडमा हामी अन्य कुराहरू लिएर आउनेछौँ। अहिलेलाई जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो ख्याल राख्नुहोला। धन्यवाद।